यो भन्दा पहिलो क्लासमा हामीले सैटेलाइटको बारेमा पढेको थियौं र सैटेलाइटको बारेमा हामीले केही क्याल्कुलेसन्सहरु पनि गरेको थियौं। सैटेलाइट भनेको के हो, सैटेलाइटको युजेजहरुको कुरा हामीले गरेको थियौं यो भन्दा पहिलो क्लासमा। र साथसाथै सैटेलाइटलाई अर्थको अराउन्डमा रिभल्भ गर्नको लागि कति भेलोसिटीले प्रोजेक्ट गर्नुपर्छ, त्यो भेलोसिटी अर्बिटल भेलोसिटी, त्यसपछि उले कति टाइम लगाउँछ एकचोटी रिभल्भ गर्नमा, त्यो टाइम पिरियड, र कति हाइटमा हामीले सैटेलाइटलाई लन्च गर्नुपर्छ, त्यो पार्किङ हाइट अथवा लन्चिङ हाइट, यो तीनवटा कुराको हामीले क्याल्कुलेसन गरिसकेको छौं। अब यसपछि हामीले नेक्स्ट, र यो हुन त इम्पोर्टेन्ट पनि हुन्छ, तिमीहरुलाई न्यूमेरिकल्सहरु पनि यो टपिकबाट धेरै सोधिरहेको हुन्छ कि the total energy of the satellite, total energy of satellite, कुनै सैटेलाइट सँग टोटल एनर्जी कति हुन्छ भनेर क्वेशन आउन सक्छ। कहिलेकाहीँ डेरिभेसन्सहरुमा पनि सोधिरहेको हुन्छ यसलाई डिराइभ गर्नुहोस् भनेर, र कहिलेकाहीँ हामीलाई यसबाट न्यूमेरिकल्सहरु पनि सोधिरहेको हुन्छ भने यहाँ टोटल एनर्जी अफ सैटेलाइट को कुरा गरिरहेको छौं भने लेट अस सपोज सबैभन्दा पहिला लेट अस सपोज अर्थ छ हाम्रो, जसको मास छ m, m इज द मास अफ अर्थ हैन, र यसको रेडियस छ r, क्यापिटल R भनेको रेडियस अफ अर्थ, अर्थको रेडियस भइहाल्यो क्यापिटल R। यो क्यापिटल R भनेपछि यहाँ पनि लिन्छौं भने क्यापिटल R नै हुन्छ, सेन्टरदेखि सर्कम्फरेन्स सम्मको डिस्टेन्स, ठीक छ नि। अब यसको सेन्टरदेखि हामीले जहिले पनि ग्रेभिटेसनको कुरा गर्दाखेरि कुनै पनि डिस्टेन्सलाई सेन्टरबाट हामीले मेजर गर्ने गर्छौं, सेन्टरबाट हामीले लिने गर्छौं। त्यही भएर यहाँ पनि हामीले सेन्टरबाट डिस्टेन्सलाई कुरा गर्छौं र सेन्टरबाट मानौ कुनै सैटेलाइट छ यो हाइटमा, यहाँ छ सैटेलाइट, र सैटेलाइटलाई मैले स्मल m यसको मास मान्दे स्मल m, त स्मल m भन्नुको मतलब के भयो त मास अफ सैटेलाइट, मास अफ के त सैटेलाइट। अब यो सैटेलाइट कसरी रिभल्भ गर्छ भन्ने कुरा हामीले डिस्कसन गरिसकेको छौं। कसरी रिभल्भ गर्छ भन्दाखेरि यहाँबाट रकेटबाट लन्च गर्दाखेरि सर्टेन भेलोसिटीले लन्च गरिन्छ, त्यो भेलोसिटीलाई v0 भनौं, र ड्यू टु द ग्रेभिटेशनल फोर्स को कारणले गर्दा यसले एउटा नेसेसरी सेन्ट्रिपिटल फोर्स गेन गर्छ, र त्यो सेन्ट्रिपिटल फोर्स को कारणले गर्दा यो एउटा सर्कुलर पाथमा रिभल्भ गर्न थाल्छ अराउन्ड द अर्थ, हो कि हैन भने हेर यसको सेन्टरतिर, यो सैटेलाइटमा सेन्टरतिर लाग्ने एउटा फोर्स हुन्छ जुन फोर्सलाई हामी भन्छौं सेन्ट्रिपिटल फोर्स, र यही सेन्टरतिर लाग्ने फोर्स अर्को पनि फोर्स हुन्छ, दैट इज द ग्रेभिटेशनल फोर्स। र यो डिस्टेन्स, यहाँसम्मको डिस्टेन्स हामीले क्यापिटल R मानेको छौं, र यहाँदेखि सर्फेसदेखि यहाँसम्मको डिस्टेन्सलाई h भनिदिन्छु भने टोटल डिस्टेंस फ्रॉम द सेंटर इज इक्वल टू r इज इक्वल टू सानो r इज इक्वल टू कैपिटल R प्लस h लेख्न मिल्छ भने यो कन्डिसनमा हामीले हेर्न सक्छौं कि सेन्ट्रिपिटल फोर्स इज ड्यू टू ग्रेभिटेशनल फोर्स। सेन्ट्रिपिटल फोर्स कसको कारणले गर्दा भएको हो त ग्रेभिटेशनल फोर्स। त्यही भएर मैले mv0 स्क्वायर बाइ r इज इक्वल टू कति हुन्छ g कैपिटल M स्मॉल m by r square. This is the gravitational force between two masses, that is the earth and the satellite. र यो सेन्ट्रिपिटल फोर्स फर सैटेलाइट को भने यहाँ केही कुराहरु क्यान्सल हुन्छ र v0 इज इक्वल टू स्क्वायर रुट अफ कति आउँछ gm by r। यो फर्मुला हामीले पहिला पनि गरिसकेको छौं डेराइभ, तै पनि मैले यहाँ गर्दै आज। v0 भन्नुको मतलब यसको भेलोसिटी हो जुन भेलोसिटीले यो रिभल्भ गरिरहेको छ। अच्छा, यो सैटेलाइट मोशनमा छ।
मोसनमा छ भने योसँग इनर्जी हुन्छ काइनेटिक इनर्जी, ठीक छ नि। कुनै पनि बडी यदि मोसनमा छ भने उसँग कुन इनर्जी हुन्छ, काइनेटिक इनर्जी हुन्छ। अच्छा, यो अर्थको ग्रेभिटेसनको कारणले गर्दा रिभल्भ गरिरहेको छ भने योसँग अर्को पनि हुन्छ इनर्जी, ग्रेभिटेशनल पोटेन्शियल इनर्जी हुन्छ। योसँग टोटल इनर्जीको कुरा गर्ने हो भने टोटल इनर्जी जुन हुन्छ, टोटल इनर्जी इज इक्वल टु काइनेटिक इनर्जी अफ द सैटेलाइट प्लस ग्रेभिटेशनल पोटेन्शियल इनर्जी अफ द सैटेलाइट एट दैट हाइट। जुन हाइटमा यसलाई लन्च गरिएको छ त्यो हाइटमा यसको ग्रेभिटेशनल पोटेन्शियल इनर्जी। त हामीले दुईवटा इनर्जी निकाल्न सक्यौं भनेपछि टोटल इनर्जी आइहाल्यो हाम्रो ग्रेभिटेशनल पोटेन्शियल इनर्जी प्लस काइनेटिक इनर्जी। अब हामी कुरा गरौं वन बाई वन। सबैभन्दा पहिला ग्रेभिटेशनल पोटेन्शियल इनर्जी, ग्रेविटेशनल पोटेंशियल एनर्जी at height r from center of the अर्थ देखि r डिस्टेंस में r हाइट में सेंटर देखि r हाइट में रहेको ऑब्जेक्ट को ग्रेविटेशनल पोटेंशियल एनर्जी कति हुन्छ त भन्दाखेरि u इज इक्वल टु हुन्छ माइनस g कैपिटल M स्मॉल m बाई r हुन्छ। यो हामीले पहिला पनि डेराइभ गरिसकेको कुरा हो। ल इक्वेशन 1 भन्दियौ। अब यो ग्रेविटेशनल पोटेंशियल एनर्जी को फर्मुला भयो। यसपछि हामीलाई काइनेटिक एनर्जी भयो भने हामीले टोटल एनर्जी निकाल्न सक्छौं। सो द काइनेटिक एनर्जी अफ द बॉडी, काइनेटिक एनर्जी अफ सैटेलाइट, काइनेटिक एनर्जी अफ द सैटेलाइट के इज इक्वल टू कति हुन्छ त, काइनेटिक एनर्जी को फर्मुला हुन्छ 1/2 mv नॉट स्क्वायर। किनभने v नॉट यसको अर्बिटल भेलोसिटी हो, त्यही भएर v नॉट मैले युज गरिरहेको छु यहाँ। न त mv स्क्वायर लेख्ने चलन छ हाम्रो, तर यहाँ भेलोसिटी जुन छ v नॉट छ, त्यही भएर मैले mv नॉट स्क्वायर लेखिदिएको। अब यसपछि हामीलाई के कुरा गर्नु छ, काइनेटिक एनर्जी निकाल्नु छ भने काइनेटिक एनर्जी इज इक्वल टु 1/2 m त m नै छ। अब v नॉट को भ्यालु यहाँ हेरौं हामी। v नॉट को भ्यालु यहाँ कति छ त, स्क्वायर रुट अफ gm बाई r भने यसलाई स्क्वायर रुट अफ gm बाई r गरे भने यसको स्क्वायर भयो भने यो कति हुन्छ त 1/2 g कैपिटल M स्मॉल m बाई r। आई होप यो कसरी आयो भनेर बुझिरहेको छौ तिमीहरुले। मैले भ्यालु सब्स्टिट्युट गरे र यति निकाले। यो काइनेटिक एनर्जी हो। using this value in equation 1 मा यो पोटेंशियल एनर्जी को फर्मुला र काइनेटिक एनर्जी को फर्मुला भ्यालु मैले लेख्दिए, हुन त फर्मुला मैले लेख्नु पर्ने हो, फर्मुला लेखिदिन्छु। फर्मुला इन इक्वेशन 1 मा हामीले युज गरे भने कति आउँछ हेरौं। The total energy of satellite is equal to potential energy plus kinetic energy अथवा kinetic energy plus potential energy। जुन कुरा लेख्दा पनि अगाडि पछाडी केही फरक परेन। पोटेंशियल एनर्जी भन्नुको मतलब माइनस gmm बाई r हुन्छ, प्लस काइनेटिक एनर्जी भन्नुको मतलब gmm बाई 2r हुन्छ। gmm बाई r, gmm बाई 2r। यहाँबाट केही कुराहरु कमन आउँछ, g कैपिटल M स्मॉल m बाई r कमन आयो भने यहाँ -1 प्लस 1/2 लेख्न मिल्छ। यो भ्यालु यदि हामीले क्याल्कुलेट गरे भने gmm बाई r अनि यहाँ भइहाल्छ -1/2 भने टोटल एनर्जी अफ सैटेलाइट हुन्छ माइनस g कैपिटल M स्मॉल m बाई 2r हुन्छ। ठीक छ, यो टोटल एनर्जी अफ द सैटेलाइट हो। टोटल एनर्जी अफ द सैटेलाइट हो। सैटेलाइट को टोटल एनर्जी इन ऑर्बिट which is r distance from the center of the earth भने टोटल एनर्जी gmm by 2r भइहाल्छ माइनसमा। यो अब यो माइनस साइनले के इन्डिकेट गर्छ? व्हाट डज द माइनस साइन इन्डिकेट? Indicates that the force between
the force between earth and satellite is attractive. ठीक छ, यसले माइनस साइनले के इन्डिकेट गर्छ भन्दाखेरि फोर्स बिट्विन सैटेलाइट र अर्थको बीचको फोर्स जुन छ कस्तो छ, एट्र्याक्टिभ फोर्स छ। एट्र्याक्टिभ फोर्स भएको कारणले गर्दा सैटेलाइट जुन हुन्छ अर्थसँग बाइन्ड भएर बसिरहेको छ, यो बाहिर भाग्दैन, जहिले पनि बाइन्ड भएर एउटा सर्कुलर पाथमा रिभल्भ गरिरहेको छ। बाइन्ड भएर बसिरहेको छ भन्नुको मतलब के भयो, यो टोटल इनर्जीलाई अर्को नाम पनि हामीले दिन सक्छौं, त्यो नाम हामी भन्छौं ग्रेभिटेशनल बाइन्डिङ इनर्जी भन्छ। बाइन्डिङ इनर्जी अफ सैटेलाइट, ग्रेभिटेशनल बाइन्डिङ इनर्जी अफ सैटेलाइट, ग्रेभिटेशनल बाइन्डिङ इनर्जी अफ सैटेलाइट। आई होप यो कुरा तिमीहरूले बुझिरहेको छौ कि यो बाइन्डिङ इनर्जी अथवा टोटल इनर्जी अफ सैटेलाइट भनेको के हो र कति हुन्छ। अब यो सबैले बुझेको छ भने यसपछि अब तिमीहरूलाई कहिलेकाहीँ म बच्चाहरूलाई हेर्छु कि केही न्युमेरिकल्सहरू सोधिरहेको हुन्छ कि कति इनर्जी खर्च हुन्छ एउटा सैटेलाइटलाई सर्फेसदेखि लिएर यो हाइटसम्म लग्यो र यसलाई लन्च गर्नमा कति इनर्जी खर्च हुन्छ त। हेर, हामीले द टोटल इनर्जी अफ द सैटेलाइट यो कन्डिसनमा निकाल्यौं कि यो सैटेलाइट यो हाइटमा पुगिसकेको छ, ठीक छ नि, यो हाइटमा पुगिसकेको छ, त्यसपछि प्रोजेक्ट गयो भनेपछि सिम्पली पोटेन्शियल एनर्जी प्लस काइनेटिक एनर्जी गर्छौं। तर कहिलेकाहीँ हामीलाई न्युमेरिकल सोध्दाखेरि, जो जनरली न्युमेरिकलको बेलामा यस्तो कुराहरू आउँछ त विद्यार्थीहरूले के गर्छ, डाइरेक्ट टोटल एनर्जीको फर्मुला लगाउँछ, गलत गरिदिन्छ, ठीक छ नि। त त्यसलाई कसरी गर्ने, त्यसलाई कसरी सोल्भ गर्ने म यहाँ कुरा भन्छु। यसलाई मेटौं, पहिला स्क्रिनशट गरिहाल अथवा नोट गरिहाल। यो मेटे मैले है, कहीं कहीं मीन रेडियस भनेर लेखेको हुन्छ अथवा एभरेज रेडियस भनेर लेखेको हुन्छ, कहीं कहीं डायमिटरको टर्ममा मीन डायमिटर लेखेको हुन्छ, एभरेज डायमिटर लेखेको हुन्छ। त हेर, कुनै युनिफर्म बडी छ, युनिफर्म बडी भन्नुको मतलब जो कम्प्लिट स्फियर छ, कम्प्लिट सर्कल छ, त्यति बेला सिम्पली रेडियसले नै मीन रेडियस र रेडियस भनेको एउटै कुरा हो, ठीक छ नि, त्यसमा दिक्कत छैन, एउटै कुरा हो मीन रेडियस, किनभने जहाँ पनि रेडियस के हुन्छ, युनिफर्म हुन्छ एउटा युनिफर्म बडीको लागि। तर यदि इरेगुलर बडी छ, जस्तै एउटा ढुङ्गा लिदियो, त ढुङ्गा कम्प्लिटली स्फियर हुँदैन, अथवा अर्थकै सिचुएसन लिन्छौँ भने अर्थ इज नट कम्प्लिटली स्फियर। त अर्थको कन्डिसनमा हामीले के गर्छौँ भन्दाखेरि नि मीन रेडियस लिन्छौँ। मीन रेडियस किन भन्दाखेरि अर्थ इज नट कम्प्लिटली स्फियर। पोलमा लिन्छौँ भने रेडियस अर्कै छ, इक्वेटरमा लिन्छौँ भने रेडियस अर्कै छ, माउन्ट एभरेस्टको नजिकमा लिन्छौँ भने रेडियस अर्कै छ, समुद्रको नजिकमा लिन्छौँ भने रेडियस अर्कै छ, अलिअलि डिफरेन्सेसहरू रेडियसहरू हुन्छ। भने त्यस्तो बेलामा यो नन युनिफर्म बडिजहरू छन् भने त्यति बेला हामीले मीन रेडियस अथवा मीन डायमिटर लिने गर्छौँ, ठीक छ। ल, अब यहाँ एउटा कुरा गरिरहेको छ हामीले, इनर्जी अफ द सैटेलाइट भने कसैले सोध्यो कति इनर्जी, हाउ मच इनर्जी is required to launch a satellite from Earth surface। त मानौ यो हाम्रो अर्थ हो, यो अर्थको सर्फेसमा यहाँ एउटा सैटेलाइट छ। अब यसलाई सर्टेन हाइटमा लगेर, एच हाइटमा लगेर यहाँबाट यसलाई प्रोजेक्ट गरेर यसलाई लन्च गर्नु छ। यस्तो सिचुएसनमा तिमीहरूले न्युमेरिकलमा धेरैचोटि दिइरहेको हुन्छ, म डाइरेक्ट फर्मुला बनाइदिन्छु, तिमीहरूले चाहन्छौ भने डाइरेक्ट फर्मुला युज गर्न सक्छौ, हैन भने तिमीहरूले पनि यसरी नै क्याल्कुलेसनको बेलामा यसरी नै डेराइभ गरेर निकाल्न सक्छौ, ठीक छ।
यो अर्थ हो भनेपछि अर्थको मासलाई हामीले पहिलादेखि नै क्यापिटल एम मान्दै आएको छौँ, अहिले किन चेन्ज गर्ने, क्यापिटल एम नै राख्ने। यसको रेडियसलाई हामीले क्यापिटल आर भनेको छौँ, अहिले पनि क्यापिटल आर। र यहाँदेखि सेन्टरदेखि सेटेलाइटसम्मको डिस्टेन्स जुन छ यो डिस्टेन्सलाई हामी के भनिदिन्छौँ भन्दाखेरि डिस्टेन्सलाई के भनिदिन्छौँ भन्दाखेरि स्मल आर। स्मल आर भन्नुको मतलब क्यापिटल आर प्लस एच भइहाल्छ। ठिक। अब यो एउटा सेटेलाइट छ अर्थको सर्फेसमा, यसलाई यहाँबाट उठाएर यहाँसम्म पहिला लग्नु पर्यो। यहाँदेखि यहाँसम्म लग्नु पर्यो भने केही न केही पोटेन्शियल एनर्जी यहाँ खर्च हुन्छ, केही न केही पोटेन्शियल एनर्जी खर्च हुन्छ। र त्यो पोटेन्शियल एनर्जी खर्च भइसकेपछि यसलाई जब प्रोजेक्ट गर्छौँ हामीले भेलोसिटीमा, त्यसपछि काइनेटिक एनर्जी खर्च हुन्छ, काइनेटिक एनर्जी भयो। त यति बेला टोटल एनर्जी इज इक्वल टू हुन्छ चेन्ज इन पोटेन्शियल एनर्जी फ्रम सर्फेस टू द हाइट प्लस काइनेटिक एनर्जी। काइनेटिक एनर्जी आखिर त्यही नै छ जुन पहिला हामीले निकालेको थियौँ। त चेन्ज इन पोटेन्शियल एनर्जी भन्नुको मतलब के हो त? चेन्ज इन पोटेन्शियल एनर्जी भन्नुको मतलब ठीक छ नि, चेन्ज इन पोटेन्शियल एनर्जी भन्नुको मतलब के भयो त भन्दाखेरि अर्थ सर्फेसबाट यहाँसम्म ल्याउनको लागि, हाइटसम्म ल्याउनको लागि चाहिने पोटेन्शियल एनर्जी भन्नुको मतलब P2 PE2 फाइनल काइनेटिक पोटेन्शियल एनर्जी माइनस PE1। त PE2 भन्नुको मतलब एट हाइट एच हो, PE1 भन्नुको मतलब एट सर्फेस हो। त हाइटमा पोटेन्शियल एनर्जी कति हुन्छ माइनस जी क्यापिटल एम स्मल एम बाई आर हुन्छ। सर्फेसमा कति पोटेन्शियल एनर्जी हुन्छ हामीले पढेको थियौँ पोटेन्शियल एनर्जीको डेरिभेसनमा जीएमएम बाई क्यापिटल आर। यहाँ रेडियसको मात्र फरक छ, सर्फेसमा छ भने रेडियस सेन्टरदेखि यहाँसम्म क्यापिटल आर, हाइटमा छ भने सेन्टरदेखि यहाँसम्म स्मल आर। भने चेन्ज इन पोटेन्शियल एनर्जी कति हुन्छ माइनस जीएमएम बाई आर प्लस जीएमएम बाई कति भइहाल्छ आर। यति लेख्न मिल्छ होला भने हामीले यहाँबाट कमन लिन्छौँ जीएमएम कमन लियो भने 1 बाई आर माइनस 1 बाई आर स्मल आर लेख्न मिल्छ। यहाँ जी क्यापिटल एम स्मल एम 1 बाई आर त छँदैछ माइनस यो 1 बाई आर भन्नुको मतलब 1 बाई आर प्लस एच लेख्न सकिन्छ, किनभने सानो आर भनेको क्यापिटल आर प्लस एच हो। भने यहाँबाट जीएमएम into r plus h minus r by r into r plus h लेख्न मिल्छ। यो r र r कट्यो भने हामीसँग के आयो त gmm into h by r plus कति त यति आयो। यो चेन्ज इन के हो त पोटेन्शियल एनर्जी हो, चेन्ज इन पोटेन्शियल एनर्जी हो। अब यो आर प्लस एच लाई हामीले स्मल आर लेख्दा पनि भइहाल्छ, स्मल आर लेख्दा पनि भइहाल्छ भने यसलाई मैले यसरी लेखेँ कि चेन्ज इन पोटेन्शियल एनर्जी भनेको मतलब जीएमएम बाई एच बाई अथवा जीएमएम एच बाई कति भइहाल्छ स्मल। त टोटल एनर्जी इज इक्वल टु कति हुन्छ भाइ जीएमएम एच बाई कति हुन्छ आर हुन्छ। जीएमएम एच बाई आर हुन्छ प्लस काइनेटिक एनर्जी भन्नुको मतलब 1/2 mv नट स्क्वायर भने यो टोटल एनर्जी इज इक्वल टु कति हुन्छ जीएमएम एच बाई आर सरी आर प्लस 1/2 m v नट स्क्वायर भन्नुको मतलब जीएम बाई आर। यहाँबाट हामीले लेख्न सक्छौँ टोटल एनर्जी इज इक्वल टु कमन लिइहालौँ जीएमएम कमन भइहाल्छ बाई आर पनि कमन भइहाल्छ त यहाँ भइहाल्छ एच प्लस 1/2। यदि तिमीहरूलाई न्युमेरिकलमा सोधिरहेको छ कति एनर्जी हामीले खर्च गर्नुपर्छ यदि हामीलाई यहाँबाट भन्नुको मतलब सर्फेसबाट यहाँ आर इंटू आर प्लस एच छ हैन, त यहाँ आर पनि हुन्छ है, सरी है यहाँ आर पनि हुन्छ, यहाँ क्यापिटल आर पनि हुन्छ, क्यापिटल आर पनि हुन्छ, यहाँ
बाई क्यापिटल आर। यहाँ छुटेको थियो, क्यापिटल आर यहाँ छुट्छ नि त, क्यापिटल आर यहाँ राखिदिने, क्यापिटल आर यहाँ भइहाल्छ, क्यापिटल आर जहाँ जहाँ छ त्यहाँ राखिदियो। ल भनेपछि यसलाई अब तिमीहरूले न्युमेरिकल्स गर्दाखेरि यहाँबाट यसरी गर्न सक्छ हामीहरूले। ठिक छ, यो भयो टोटल इनर्जी अफ द सेटेलाइट।